के छ तपाईँहरूलाई पुनः पनि हार्दिक स्वागतलाई। हामी विशेष गरी आज जनसाङ्ख्यिकी यो चाहिँ विज्ञान तथा प्रविधिसँग सम्बन्धित रहेर जनसाङ्ख्यिकी टपिकमा रहनेछौँ। के छ तपाईँहरूलाई के कति जानकारी छ यो जनसाङ्ख्यिकी भनेको के हो, जनसङ्ख्या भनेको के हो, जनसाङ्ख्यिकी भनेको के हो अथवा डेमोग्राफी भनेको के हो। इङ्ग्लिसमा हामी यसलाई के भन्छौँ त डेमोग्राफी भन्छौँ। के बुझ्नुहुन्छ डेमोग्राफी भनेको के हो त? नेपालीमा लेख्नु भएको छ सर त्यही हो भन्नुहुन्छ होइन जनसाङ्ख्यिकी यसलाई चाहिँ हामी इङ्ग्लिसमा डेमोग्राफी भन्छौँ। अब यो डेमोग्राफी है साथीहरू यहाँनिर नोट गर्नु होला, भेरी इम्पोर्टेन्ट, यसबाट सोध्न सक्ने है महत्त्वपूर्ण। यो जनसाङ्ख्यिकी जनगणनासँग सम्बन्धित रहेर तपाईँले आजको टपिकबाट एउटा प्रश्न सोध्न सक्ने ल। अब यसमा चाहिँ हामी विशेष गरी डेमो डेमो प्लस ग्राफिनबाट मिलेर बनेको हुन्छ। ग्राफिन डेमो प्लस ग्राफिनबाट चाहिँ डेमोग्राफी बनेर मिलेर बनेको हुन्छ। अब यो डेमो भनेको चाहिँ है यो डेमोससँग डेमो होइन डेमोस डेमोस भन्छ है। डेमोस र ग्राफिन शब्दबाट चाहिँ यो डेमोग्राफी बनेको। डेमोग्राफी भनेको चाहिँ के रहेछ त? जनसाङ्ख्यिकी हो। जनसाङ्ख्यिकी भनेको जनसङ्ख्याको आकार बनावट होइन तथ्याङ्क गणितीय रूपमा तथ्याङ्कलाई प्रस्तुत गर्ने होइन जनसाङ्ख्यिकी हो, जसलाई चाहिँ मानिसहरूको जनताहरूको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? जनसाङ्ख्यिकी भनिन्छ, डेमोग्राफी भनेर भनिन्छ। डेमोस भनेको के त? मानिस अथवा जनता, मानिस अथवा मानव होइन मानिस अथवा जनता। अनि ग्राफिन भनेको चाहिँ के हो त? शास्त्र अध्ययन गर्ने शास्त्र है, अध्ययन गर्ने शास्त्र। यसलाई हामी चाहिँ मानिस अथवा जनताको बारेमा अध्ययन गर्ने है अध्ययन गर्ने शास्त्रलाई के भन्छौँ त हामी? डेमोग्राफी भनेर भनिन्छ है सामान्य शब्दमा। अब यसको यो डेमोस भनेको चाहिँ डेमोस अथवा डेमोसको शब्दको अर्थ चाहिँ मानिस, ग्राफिनको अर्थ चाहिँ यसको अध्ययन गर्ने शास्त्र भन्ने चाहिँ बुझिन्छ। ठिक छ, अब यसमा हामीले जान्नुपर्ने यो महत्त्वपूर्ण हो। र अर्को कुरा के छ भने यो जनसङ्ख्या जनसाङ्ख्यिकी सम्बन्धी यसलाई विभिन्न परिवर्तन गर्ने तत्त्वहरू हुन्छन् होइन, यसमा मापन गर्ने तत्त्वहरू हुन्छन्, यसका प्रक्रियाका तत्त्व प्रक्रियाहरू पनि हुन्छन्, मापन गर्ने हुन्छन् होइन अनि प्रक्रिया हुन्छन्। कसरी यो जनसाङ्ख्यिकी गर्ने त होइन, त कसरी तथ्याङ्क प्रस्तुत गर्ने त होइन, अथवा यो जनसाङ्ख्यिकीलाई प्रभाव पार्ने कसरी त, यो महत्त्वपूर्ण छ है। हो मानव विकासको अध्ययन गर्ने शास्त्र होइन क्या यो? मानव विकासको अध्ययन गर्ने शास्त्र त गइहाल्यो नि सिद्धि शिक्षामा मात्रै पढ्ने। जनसाङ्ख्यिकी भनेको मानिसको तथ्याङ्कका कुराहरू, आकार बनावट कति छन् के छन् ती सम्बन्धी उमेर यताउता त्यो गर्ने हो क्या, त्यो विकास कसरी हुन्छ भन्ने होइन है यो। ठिक छ ल, अब यो यसपछि हामी लेखौँ यसमा चाहिँ प्रभाव पार्ने यसका तत्त्वहरू है, जनसाङ्ख्यिकी अथवा जनसङ्ख्यामा प्रभाव पार्ने तत्त्वहरू भनेर लेख्नुभएको होला है साथीहरू है त। जनसङ्ख्या जनसाङ्ख्यिकीका ल जनसाङ्ख्यिकी भनेर लेख्दा पनि हुन्छ, यसरी चाहिँ नोट बनाऊँ है साथीहरू तपाईँलाई सजिलो हुन्छ होला, जनसाङ्ख्यिका देखिन्छ होला है साथीहरू। ल हेर्नुहोस् त एकछिन है, तपाईँलाई सजिलो तरिकाले नोट बनाइदिन्छु ल। जनसाङ्ख्यिकी जनसाङ्ख्यिकीलाई चाहिँ तिनवटा तरिकाले चाहिँ हामी यसलाई इक्जाममा आउँछ है यो साथीहरू। जनसाङ्ख्यिकीका तत्त्वहरू, तत्त्व भन्ने बित्तिकै के हुन् त जनसाङ्ख्यिकीका तत्त्वहरू, तत्त्वहरू के हुन् अनि प्रक्रिया के हुन्, प्रक्रिया के हुन् है अनि त्यसपछि चाहिँ मापन के हुन्, थाहा छ? विशेष गरी जनसाङ्ख्यिकी यी तिनवटा कुराहरूलाई चाहिँ निर्भर रहन्छ होइन। जनसाङ्ख्यिकी अध्ययन यो चाहिँ मानव र जनताहरूको अध्ययन गर्ने होइन केमा हुन्छ भने तत्त्वमा, प्रक्रियामा र मापनमा। के हुन् त जनसाङ्ख्यिकीका तत्त्वहरू, मुख्य तत्त्वहरू के हुन् ल भन्नुहोस् त? जनसाङ्ख्यिकीका मुख्य तत्त्वहरू के हुन् थाहा छ? जनसाङ्ख्यिकीका मुख्य तत्त्व के हुन् त भन्नुहोस् त? जनसाङ्ख्यिकीका मुख्य तत्त्वहरू भनेका चाहिँ जन्म, मृत्यु, मृत्यु है जनसाङ्ख्यिकी तत्त्वहरू, मृत्यु अनि अर्को के हो? बसाइ सराई, एकदम माइग्रेसन, बसाइ सराई, बसाइ सराई
तत्त्व भनेपछि है साथीहरू, तत्त्व भनेपछि जन्म मृत्यु बसाइ सराइ, जन्म मृत्यु बसाइ सराइ जनसाङ्ख्यिकीका तत्त्वहरू हुन् होइन, प्रभाव पार्ने तत्त्वहरू हुन् मुख्य गरी, अथवा जनसाङ्ख्यिकीमा चाहिँ प्रभाव पार्ने तत्त्व भनेर पनि बुझ्न सकियो है। अनि यो जन्म मृत्यु बसाइ सराइ मुख्य गरी यी तिनवटा हुन् र यसका प्रक्रिया भनेपछि, प्रक्रिया भनेका के हुन् त साथीहरू, प्रक्रिया भनेको के हुन् थाहा, जन्मलाई प्रक्रिया अन्तर्गत के हुन्छ, जन्मको प्रक्रिया के हुन्छ, प्रजनन हुन्छ है, प्रजनन, प्रजनन यो महत्त्वपूर्ण छ है साथीहरू, कुन पर्दैन भनेर सोध्न एकदमै सजिलो छ, प्रजनन, मृत्युको मरण, मृत्युको मरण। अब बसाइसराईको के होला, बसाइसराईको के त, बसाइसराईको के हुन्छ, त्यही हुन्छ है, जे छ त्यही हुन्छ, बसाइसराईको त त्यही नै भयो, केही फरक परेन यसमा चाहिँ, बसाइसराई। अब प्रजनन हेर्नुहोस् त, प्रक्रिया भनेको प्रजनन हो, मरण हो, बसाइसराई। अब जो तत्त्व चाहिँ प्रभाव पार्ने तत्त्व भनेको जन्म मृत्यु बसाइसराई मुख्य गरी। अब मापन गर्ने कुराहरू चाहिँ के हुन्छ, मापनका पनि तिनवटा मुख्य गरी तिनवटा मापनहरू छन्, अब बसाइसराई मरण सरी बसाइसराई मृत्यु र जन्मका यसलाई चाहिँ मापन गर्ने प्रक्रिया हो है त। अब मापन भनेको चाहिँ बिचमा दर भनेर थपिदिने है त, प्रजनन जन्मदर होइन, जन्मदर हुन्छ कि प्रजनन दर हुन्छ साथीहरू, के हुन्छ, जन्मदर हुन्छ कि प्रजनन दर हुन्छ, जन्मदर हुन्छ है, जन्मदर, अनि मृत्यु दर, मरण दर हुँदैन, मृत्यु दर, मृत्यु दर र बसाइसराई दर, बसाइ सराइ दर, यो तिनवटा पोइन्ट चाहिँ हेर्नु होला, ठिक छ, के बुझ्नुभयो यसमा, जनसाङ्ख्यिकी भनेको के हो, डेमोस प्लस ग्राफियन है, डेमोस प्लस ग्राफियन, यी दुईवटा शब्दहरूबाट के भनेको हो त, अब यी यी दुईवटा शब्द केबाट आएका हुन् त साथीहरू, यहाँनिर मैले यहाँनिर यी दुईवटा शब्द तपाईँलाई थाहा छ होला, यी दुईवटा शब्द चाहिँ केबाट आएका हुन् भन्नुहोस् त, यी दुईवटा शब्द चाहिँ ग्रिक भाषाबाट आएका हुन् है, ग्रिक भाषामा, ग्रिक भाषामा चाहिँ डेमोसको अर्थ है ग्रिक भाषाबाट आएका, जसमा चाहिँ डेमोस प्लस ग्राफियनबाट यो डेमोग्राफ बनेको होइन, यो डेमोस भनेको चाहिँ मानिस अथवा जनता, ग्राफियन भनेको अध्ययन गर्ने शास्त्र भनेर बुझ्नुहोस्, जनसाङ्ख्यिकी भनेको चाहिँ विशेष गरी के हो त, मानव जातिको, मानव जाति सम्बन्धी आकार बनावट सम्बन्धी अध्ययन गर्ने हो है। अनि जनसाङ्ख्यिका मुख्य गरी चाहिँ तत्त्व, प्रक्रिया, मापन, यी तिनवटा कुरालाई हेरिन्छ, तत्त्व अन्तर्गत चाहिँ जन्म मृत्यु बसाइ सराइ, अनि प्रक्रिया भन्ने बित्तिकै जन्मको प्रजनन हुन्छ, मृत्युको मरण हुन्छ, बसाइ सराइको बसाइ सराइ नै भयो, र मापनमा चाहिँ जन्मदर, मृत्यु दर र बसाइ सराइ दर, यी तिनवटा कुराहरू चाहिँ महत्त्वपूर्ण छन् है साथीहरू तपाईँहरूलाई, ठिक छ, के छ बुझ्नुभयो भएन भन्नुहोस् त, ल मैले माथि सारेँ है त। अब हामी तपाईँ यहाँनिर नोट गर्छौँ, छैन है साथीहरू, ल अब हामी चाहिँ नेक्स्टमा गर्छौँ, यहाँ तपाईँको जनसङ्ख्या, यो जनसङ्ख्या अथवा जनसङ्ख्या गणनाका स्रोतहरू अथवा जनसङ्ख्या कसरी ल्याउने त है, जनगणना कसरी ल्याउने, जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू के हुन् त भन्ने किसिमका, त्यो पनि सोध्न सक्छ है, किनभने हामी शिक्षक बन्नको लागि हो, त्यो अन्य तर्फको जस्तै तपाईँको अधिकृत लेभलमा अरू क्षेत्रतर्फ ठ्याक्कै क्वेसनहरू सोध्ने भन्दा पनि हल्का विश्लेषणात्मक तरिकाले चाहिँ हामीलाई सोध्न सक्छ, त्यसैले है त। अब यो जनसङ्ख्या है, जनसङ्ख्याका तथ्य, जनसङ्ख्या गणना अथवा गणनाका तथ्याङ्कका स्रोतहरू, जनसङ्ख्याका तथ्याङ्कका स्रोतहरू, ल भन्नुहोस् त मुख्य गरी चाहिँ कतिवटा हुन्छन्, ल भन्नुहोस् त जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू कतिवटा हुन्छन् मुख्य गरी, मुख्य गरी कतिवटा हुन्छन्, तिनवटा कि दुईवटा, तिनवटा कि दुईवटा, तिनवटा दुईवटा चारवटा, तिनवटा दुईवटा चारवटा, एउटा त नहोला होइन, मुख्य गरी चाहिँ तपाईँहरूलाई दुईवटा तरिकाले भन्न सकिन्छ होइन, एउटा प्राथमिक र एउटा गौण, तर है तर जनसङ्ख्या तथ्याङ्कलाई चाहिँ मुख्य गरी चाहिँ प्राथमिक र गौण भनिन्छ,
ती दुईटालाई चाहिँ एउटा भनौँ न जुन गरिने प्रक्रिया अन्तर्गत चाहिँ चारवटा हुन्छन्, चारवटा हुन्छन् है। अब यसलाई चाहिँ हामी दुईवटा तरिकाले लेख्छौँ। एउटा भनेको चाहिँ प्राथमिक तथ्याङ्क। प्राथमिक के हो साथीहरू भन्नुहोस् त, प्राथमिक भनेको के? प्राथमिक तथ्याङ्कका स्रोत हुन्छ होइन, प्राथमिक तथ्याङ्क स्रोत भने प्राथमिक स्रोत भनेर लेखे है साथीहरू। प्राथमिक स्रोत भनेको के हो र अर्को चाहिँ गौण, गौण गौण स्रोत भनेको के हो? प्राथमिक स्रोत अन्तर्गत कुन पर्दैन, गौण स्रोत अन्तर्गत कुन पर्छ कुन पर्दैन भनेर पनि हामीलाई प्रश्न सोध्न सक्छ। जनसङ्ख्या तथ्याङ्क स्रोत अन्तर्गत मुख्य गरी दुईटा हो है, तर जनगणना मापन गर्दाखेरि चाहिँ होइन त्यो चाहिँ तिनवटा छन् होइन, जनगणना गर्ने अनि यो जनगणनाभित्र यो तथ्याङ्क जनसङ्ख्या तथ्याङ्क स्रोतभित्र चाहिँ चारवटा छन् होइन, जनगणना गर्ने, जनगणना गर्ने, पञ्जीकरण गर्ने, नमुना सर्वेक्षण गर्ने, यी पछि चाहिँ हामी बढ्छौँ है। अब प्राथमिक तथ्याङ्क स्रोतमा चाहिँ के पर्छ त, प्राथमिक के पर्छन् थाहा छ साथीहरूले? भन्नुहोस् त कुनै एउटा भन्नुहोस् त, कुनै एउटा भन्नुहोस्, कुनै एउटा भन्नुहोस् न। प्राथमिक जनगणना के हो? प्राथमिक त स्रोत है, यो जनगणना पनि यसैभित्र पर्छ। जनगणना अनि पञ्जीकरण, पञ्जीकरण भयो है, अनि अर्को नमुना सर्वेक्षण, नमुना सर्वेक्षण यसो देखिन्छ देखिन्छ है। हो, नमुना सर्वेक्षण, जनगणना, पञ्जीकरण, यी नमुना सर्वेक्षण भयो, अनि विभिन्न अभिलेखहरू, जनसङ्ख्या सम्बन्धी विभिन्न अभिलेखहरू भनेर लेखौँ, यहाँनिर अभिलेख भनेर लेख्नुहोस् है साथीहरू, प्रशासकीय अभिलेख, विभिन्न जनसङ्ख्या अभिलेख भनेर अभिलेख, यस्ता कुराहरू चाहिँ प्राथमिक हुन्छन्। जनगणना, पञ्जीकरण, नमुना सर्वेक्षण र अभिलेख। गौण स्रोत भनेका के हुन् त भने, विभिन्न सङ्घ संस्थाले सङ्घ संस्थाहरूले चाहिँ निर्माण गरेका के, कलेक्सन गरेका, विभिन्न सङ्घ संस्थाहरूले चाहिँ कलेक्सन गरेकालाई चाहिँ गौण स्रोत भन्छ होइन। सरकारी निकायहरूबाट नै गरेका होइन, सरकारी निकायहरूबाट नै जनगणना सरकारी तथ्याङ्क नै हो होइन, पञ्जीकरण, नमुना सर्वेक्षण यिनीहरूलाई चाहिँ प्राथमिक स्रोत भनेर भनिन्छ है। ठिक छ, अब यसमा गौण स्रोतहरू भनेका सङ्घ संस्था पुस्तक प्रका पुस्तकहरूमा विभिन्न पुस्तकहरूमा प्रकाशित भएकालाई, तथा विभिन्न पत्र पत्रिका होइन, प्रकाशित सङ्घ संस्था तथा पुस्तकहरूमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा भयो के अरे कलेक्सन गरेका होइन, पत्र पत्रिका जर्नलहरूमा प्रकाशित भएका स्रोतहरूलाई चाहिँ हामी गौण स्रोत भन्छौँ। प्राथमिक स्रोत भनेको चाहिँ जनगणना, पञ्जीकरण, नमुना सर्वेक्षण, अभिलेखहरू, विभिन्न अभिलेखहरू चाहिँ हुन् भनेर यो सम्झिनु होला। ठिक छ, यसलाई चाहिँ तपाईँले गौण स्रोतहरूमा अनुसन्धानका प्रतिवेदनहरू भनेर पनि भन्न सक्नुहुन्छ है, अनुसन्धानका प्रतिवेदनहरू, जस्तै विभिन्न अनुसन्धानहरू होइन, अनुसन्धानहरू गर्दै गर्दाखेरि विभिन्न प्रतिवेदनहरू तयार गरेर प्रकाशित गरेका हुन्छन्, जर्नलहरू तयार गरेका हुन्छन्, पत्र पत्रिकाहरूमा प्रकाशित गरेका हुन्छन् होइन, सङ्घ संस्थाहरूले के अरे सङ्घ संस्थाहरूले विभिन्न क्षेत्रहरूमा चाहिँ आफ्ना प्रतिवेदनमा उल्लेखित गरेका हुन्छन्। हो, त्यस्ता स्रोतहरू भनेका चाहिँ गौण स्रोत हुन्। प्राथमिक स्रोत भनेको चाहिँ जनगणना, जनगणनाबाट नै ल्याएको होइन, त्यस्ता स्रोतहरू, जनसङ्ख्याका त्यस्ता स्रोत जुन चाहिँ प्राथमिक भन्ने बित्तिकै एकदमै तपाईँको भ्यालिडिटी हुनु पऱ्यो, वैधता, वैधिकरण भएको हुनु पऱ्यो होइन, सरकारी निकायबाट प्रकाशित भएको हुनु पऱ्यो है त। ठिक छ, बुझ्नु भयो ल। अब मुख्य गरेर यी दुईवटालाई हामी सम्झ्यौँ है, कहिलेकाहीँ तपाईँलाई आउन सक्छ प्राथमिक स्रोत अन्तर्गत चाहिँ कुन हो होइन भनेर है, त्यति बेला हेर्नुहोस् त कुन तपाईँलाई अप्सनमा दिन सक्ने भनेको चाहिँ विभिन्न सङ्घ संस्थाले प्रति के अरे प्रकाशित अनुसन्धान प्रतिवेदन पनि दिन सक्छ। अनुसन्धान प्रतिवेदन के रहेछन् त, गौण स्रोत रहेछन् है। नेक्स्ट क्वेसन, नेक्स्ट टपिकमा हेरौँ, यसैको है, यसैको नेक्स्टमा हेरौँ। नेक्स्टमा चाहिँ हामी के लेख्छौँ भने, यसका मुख्य गरी चारवटा स्रोतहरू,
परिकार हो है, स्रोत भन्दा पनि यसलाई हामी चाहिँ चारवटा किसिम प्रकार भनेर है त। जनसङ्ख्या तथ्याङ्कका तथ्याङ्क तथ्याङ्क स्रोतका प्रकार भनेर लेखौँ है त साथीहरू, प्रकारहरू यो भने यो खण्डमा चाहिँ चारवटा है, चारवटा। एकमा जनगणना, यो प्राथमिक स्रोत नै हो प्राय होइन, प्राथमिक स्रोत नै जनगणना, एउटा हामी जनगणनाबाट, दोस्रो चाहिँ पञ्जीकरणबाट। पञ्जी भनेपछि तपाईँको पञ्जीकरण भनिन्छ है साथीहरू, यहाँ उल्टो लेखेछु मैले, किरण भएर रहेछ, यहाँ चाहिँ किरण भएर रहेछ होइन, बुझ्नुहुन्छ होइन, पञ्जीकरण। तिनमा नमुना सर्वेक्षण, अनि चारमा चाहिँ विभिन्न अभिलेखहरू, यसलाई चाहिँ हामी सर्टकटमा भन्दाखेरि चाहिँ प्रशासकीय अभिलेख भनेर भन्छौँ है त, प्रशासकीय अभिलेख। त्यो चाहिँ ह्यान्ड राइटिङ बुझिरहेको छ हो होइन सर भन हो, त्यही हो सेकेन्ड प्राथमिक र द्वितीय भनेको चाहिँ त्यही हो है, त्यही हो जे भन्नुभयो त्यही हो, सेकेन्डरी सोर्स नै हो। ल ह्यान्ड राइटिङ बुझ्नु भएको छ साथीहरू, यो हल्का यो यो व्हाइट बोर्डमा लेख्दाखेरि चाहिँ हल्का यो बानी नबसे हुनाले हो, व्हाइट बोर्ड भन्दा नि यो स्मार्ट बोर्डमा लेख्दाखेरि के बुझेछ कि छैन भन्नु होला है त। के छ अहिलेसम्म हामीले के कति पढ्यौँ, एकचोटि रिभिजन गर्ने हो, धेरै गरे पढेका छैनौँ, मात्र यति हो महत्त्वपूर्ण छ। डेमोस प्लस ग्राफिन, ग्रिक भाषाबाट आएको, मानिस तथा जनताको अध्ययन गर्ने, आकार बनावट सम्बन्धी अध्ययन गर्ने है, विकास सम्बन्धी अध्ययन गर्ने होइन, जनसाङ्ख्यिक भनेको तत्त्व प्रक्रिया मापन मुख्य गरी जन्म मृत्यु बसासरे, अनि प्रक्रिया भनेको प्रजनन मरण र बसासराई, अनि मापन के हो त दर भनेर थप्ने हो, अनि जनसङ्ख्याका तथ्याङ्क स्रोतहरू भनेका प्राथमिक र गौण, प्राथमिक भनेको चाहिँ जनगणना पञ्जीकरण नमुना सर्वेक्षण अभिलेख जसलाई हामी मुख्य गरेर मुख्य अर्थात् यसका प्रकार नै भन्छौँ है, तथ्याङ्कका प्रकार नै भन्छौँ। गौण भनेको चाहिँ सङ्घ संस्था तथा पुस्तकहरू जर्नलहरूमा प्रकाशित विभिन्न अभिलेखहरू अनुसन्धान प्रतिवेदनहरूलाई चाहिँ के भनिन्छ त गौण स्रोत भनेर भनिन्छ। अब हामी मुख्य गरेर अब नेक्स्टमा जान्छौँ हामी है, भेरी इम्पोर्टेन्ट। ल तपाईँलाई थाहा छ यो सर स्कुलमा नि पढाएको सर पहिला हो, यस्तै यस्तै क्वेसन सोध्न सक्छ क्या हामीलाई शिक्षक सेवामा, स्कुलमै पढेकै क्वेसनहरू हुन्। तपाईँले योभन्दा अगाडिका तपाईँको जिकेका क्वेसन हेर्नुहुन्छ भने 9-10 का सामाजिकबाट नै सोधेका प्रश्न छन् क्या धेरै जस्ता, 9-10 का सामाजिकका क्वेसन नै, यसो हेर्नु त शिक्षक सेवाका क्वेसनहरू हेर्नु होला, 9-10 मा सामाजिकबाट सोधेका प्रश्न छन् धेरै, स्कुलमै पढेका हुन्। ल अब एउटा कुरा है, यहाँनिर नोट भनेर लेख्नुहोस् एकदम इम्पोर्टेन्ट, यो चाहिँ जनसङ्ख्या दियोस् कहिले मनाइन्छ भन्नुहोस् त, विश्वमा जनसङ्ख्या, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ भन्नुहोस् त, यो सँगै मैले लेखेँ विश्व जनसङ्ख्या दिवस, दिवस कहिले मनाइन्छ साथीहरू भन्नुहोस् त, विश्व जनसङ्ख्या दिवस हसिना रोकाएर जुलाई 11 भन्नुहोस् है, भन्नुहोस् म एक रोज जाँदैन, फेरि एक रोज जाँदैन, दोहोरो जानुपर्छ क्लासमा है सकेसम्म, जुलाई 11। धेरैजना साथीहरू जुलाई 11 भन्नुभएको छ, एकदमै जुलाई 11। ल जसो लेख्नुहोस् है त, जुलाई 11, जुलाई 11 जनसङ्ख्या दिवस, विश्व जनसङ्ख्या दिवस मनाइन्छ। तपाईँहरूलाई थाहा छ जिबिडी भनेको चाहिँ के हो साथीहरू, कतिजना साथीहरूलाई थाहा छ मलाई एउटा एउटा यो भेरी इम्पोर्टेन्ट जस्तो लाग्यो तपाईँलाई मनमा गराउँछु, एउटा जिबिडी भन्ने छ, ए सरी अर्को है, ल यो पोइन्टलाई तपाईँले पढ्नुभएको छ लगभग, पुरानो साथीहरूले चाहिँ पढ्नुभएको छ, 9 मा 9 को जनसङ्ख्या है कसमा छ, D6B भनेर, D6B है, जिडिबी होइन,
डी सिक्स बी को अर्थ के हो, डी सिक्स बी भन्नाले के बुझिन्छ भनेर चाहिँ आउन सक्छ क्या कतै कतै, डी सिक्स बीको चाहिँ पूरा रूप के हो भनेर। यो तपाईँले देखिन्न सर भन्नु है, देखिरहेको छैन र यो प्र यो यो डी सिक्स बी चाहिँ तपाईँले 9 को जनसङ्ख्यामा पढ्नुभयो, अहिले चाहिँ जनसङ्ख्या हो ल, हो डे अफ 6 बिलियन, डे अफ 6 बिलियन, भेरी गुड, डे अफ 6 बिलियन। यसको अर्थ के हो त, डे अफ 6 बिलियन, 6 बिलियन हो यो। कहिले चाहिँ कहिले 6 अर्ब, विश्वको जनसङ्ख्या 6 अर्ब कहिले पुग्यो है, 6 अर्ब कहिले पुग्यो थाहा छ? यो चाहिँ विश्वको जनसङ्ख्या, विश्वको जनसङ्ख्या 6 अर्ब पुगेको दिनलाई यो डे सिक्स बी भनेर, डे अफ 6 बिलियन भनेको है त, विश्वको जनसङ्ख्या 6 अर्ब, 6 अर्ब सन 1999 अक्टोबर कति हो थाहा छ? अक्टोबर कति हो साथीहरू? 2023मा भन्नुभयो 6 बिलियन, त धेरै भइसकिहाल्यो नि साथीहरू, 2023मा होइन, अहिले 8 अर्ब पुग्यो, पुगिसक्यो अरे, लगभग 8 अर्ब पुग्यो अरे के यसको चाहिँ, 6 अर्ब अथवा 6 अर्ब चाहिँ कहिले पुगेको रहेछ भने 1999 अक्टोबर 12 है, अक्टोबर 12, अक्टोबर 12, यो यसो सोधिन सक्छ क्या, अक्टोबर 12 है डे, हामीले भेरी इम्पोर्टेन्ट के हो भने यो सोध्न सक्छ है, किनभने यो जनसङ्ख्यामा धेरैजनाले पढ्नु पनि भएको होला। डे सिक्स बीको अर्थ के हो भने डे अफ 6 बिलियन, विश्वको जनसङ्ख्या 6 अर्ब पुगेको दिनलाई डी सिक्स बी भनेर भनियो। यो कुन दिन पुगेको पुगेको थियो भने 1999 अक्टोबर 12मा पुगेको थियो। ठिक छ ल, जनसङ्ख्या सम्बन्धीका महत्त्वपूर्ण, जनसाङ्ख्यिकीय सम्बन्धी महत्त्वपूर्ण यी कुरा हुन्। अब हामी जान्छौँ 2078 को जनगणना सम्बन्धी अथवा जनगणनाको तथ्याङ्क सम्बन्धी, भेरी इम्पोर्टेन्ट है साथीहरू, अहिलेसम्म के कति बुझ्नुभयो, अब चाहिँ भेरी इम्पोर्टेन्ट फेरि ल भन्नुहोस् त, नेपालमा जनगणनाको सुरुवात कहिलेदेखि भयो, जनगणनाको सुरुवात कहिलेदेखि भयो भन्नुहोस् त, जनगणना गर्ने पहिला विभिन्न त्यो सेन्स गोसरा भन्ने विभिन्न तथ्याङ्कबाट गरिन्थ्यो है जनगणनाको सुरुवात। अब हामी जानेछौँ जनगणना सम्बन्धी, जनगणना सम्बन्धी यसै सम्बन्धी है, भेरी इम्पोर्टेन्ट छ, एउटा प्रश्न सोध्छ हो 2068बाट हो र 1968बाट है, सुरुवात, सुरुवात सुरुवात है नेपालको, नेपालको सन्दर्भमा है साथीहरू, विश्वको सन्दर्भमा त्यो सबै गइनँ मैले, सुरुवात विक्रम सम्वत 1968, अहिलेको चाहिँ कति हो त, अहिलेको हालको कति हो, हालको विक्रम सम्वत 2078 कति हो, कति हो भन्नुहोस् त, यो पहिलो सुरुवात अथवा यसलाई पहिलो भनौँ है त साथीहरू, पहिलो कति औँ जनगणना हो भनेर सोध्न सक्छ कि, कति जनगणना हो, 12 हो कि 11 हो, 11 हो कि 12 हो, धेरैजना झुक्किनु भयो त, 11 हो कि 12 हो, 12 है साथीहरू, 12 12th, 12 है नेपालीमा 12 भनेर लेख्नुहोस्, ठिक छ, 12th, 12th हो, 12 है। अब जनगणना चाहिँ कति कति वर्षको अवधिमा गरिन्छ त, जनगणना कति कति अवधि, यसको अन्तराल भनेर लेखौँ है त, अन्तराल भनेको कति कति वर्षको फरकमा गरिन्छ, अन्तराल ल भन्नुहोस् त, भेरी इम्पोर्टेन्ट, कति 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 वर्षको, दस है, दस दस वर्षको, दस दस वर्षको अन्तरालमा जनगणना गरिन्छ। ठिक छ ल, यो एउटा अर्को महत्त्वपूर्ण के छ भने साथीहरू, यसमा चाहिँ है यसमा के महत्त्वपूर्ण छ भने यो जनगणना सम्बन्धी एकपल्ट चाहिँ यो नमुना सर्वेक्षण, यो के अरे
स्याम्पलिङ मेथडबाट गरिन्थ्यो कि, हेड काउन्ट भनेर टाउको टाउको गर्ने के, टाउको गर्ने हेड काउन्ट भनेर, हेड काउन्टको आधारमा कुन जनगणना लिएको छ भनेर पनि आउन सक्छ हेड काउन्ट भनेर, है त। सामान्यतया व्यक्तिको गणना गर्ने के, नमुना सर्वेक्षण कुनै एउटा, जस्तै एउटा गाउँमा एउटा घरमा यति जनसङ्ख्या छन् भने, एउटा घरमा 4 जना बस्छन् भने, मानव त्यो गाउँमा 100 जना छन् भने, ए 400 जना के अरे 400 जना रहेछन् भन्ने किसिमको के, त्यस्ता नमुना सर्वेक्षण गर्ने, हेड काउन्ट गर्ने, होइन, त्यस्ता विभिन्न परम्परागत तरिकाले चाहिँ पहिला गरिन्थ्यो है, पहिला त्यसरी गरिन्थ्यो। अब यो 1900 विक्रम सम्वत 1998 चाहिँ हेड काउन्टको आधारमा है, यहाँनिर हेड काउन्ट भनेर सिओयुएनटी हेड काउन्ट, जसलाई हामी व्यक्ति गणना भनेर, है त, व्यक्ति गणना, हुन त सबै व्यक्ति गणना हो, तर यो हेड काउन्ट रूपमा चाहिँ विक्रम सम्वत 1998 लिएको, 1998 जनगणनाले चाहिँ मानिन्छ हेड काउन्ट है। अनि एउटा अर्को कुरा छ साथीहरू, भेरी इम्पोर्टेन्ट छ, हेड ए थप्नु न थप्नु, ए पो छुट्यो त, टाउको त छ नि, ए पो छुटेको हो। ल ल अर्को भन्नुहोस् त, कुन गणनाबाट है, कुन गणनाबाट कम्प्युटरको प्रविधि, कम्प्युटर प्रविधिबाट सुरुवात भयो, कति गणनाबाट भन्नुहोस् त, कुन गणनाबाट भनेर भन्नु होला, कति हौ अर्थात् कुन गणनाबाट, कति सालको गणनाबाट कम्प्युटर आइबिएम 1401 भनेर पढेको होइन, आइबिएम 1401 कति पुस्ताको, दोस्रो पुस्ताको कम्प्युटर होइन, दोस्रो पुस्ताको कम्प्युटर आइबिएम 1401 कम्प्युटर प्रविधिबाट सुरुवात गरेको, त्योभन्दा अगाडि क्यालकुलेटिङ डिभाइसको रूपमा पनि प्रयोग गरेर ल्याएको थियो एउटा, त्यसले चाहिँ शुद्ध तथ्याङ्क दिएन, शुद्ध तथ्याङ्क नदिइसकेपछि भारतबाट भाडामा ल्यायो, कति लाख तिरेर भाडामा ल्यायो, पछि चाहिँ नेपालमा नै त्यसलाई चाहिँ राख्यो होइन, किन्यो है, हो 2028 सातौँबाट, भेरी गुड। ल कम्प्युटर तथ्याङ्क, कम्प्युटर तथ्याङ्कको प्रयोग भनेर लेख्नु होला, कम्प्युटरको प्रयोग भनेर लेखौँ है साथीहरू, ल कम्प्युटर प्रविधिबाट, प्रविधिबाट, प्रविधिबाट भनेर बुझिहाल्नुहोस् है, कम्प्युटर प्रविधिबाट गणना जनगणना भएको हो भनेर बुझ्नु होला, विक्रम सम्वत 2028 यसलाई हामी कति औँ भन्छौँ त, कति औँ हो त, 7औँ, 7औँ गणनाबाट 2028 7औँ गणनाबाट कम्प्युटर प्रविधि प्रयोग गरेको, र यसमा कम्प्युटरमा कुन थियो भने आइबिएम 1401, 1401 यो कुन पुस्ताको कम्प्युटर, कम्प्युटर हो त, दोस्रो पुस्ताको, दोस्रो पुस्ताको, देख्छ ठिक छ, यदि लेख्नुभयो साथीहरू, यति लेख्नुभयो, योभन्दा अरू इम्पोर्टेन्ट त के होला र, अब हामी तथ्याङ्कमा जान्छौँ, तथ्याङ्क भनेको चाहिँ 2078 जनगणनाको तथ्याङ्क, ठिक छ नि साथीहरू, बुझिरहनु भएको छ कि के छ भन्नु होला है, ल अब हामी तथ्याङ्कमा जान्छौँ, 2078 तथ्याङ्क है साथीहरू, जनगणना तथ्याङ्क, एकैछिन है, सर कम्प्युटरको भनिदिनु न, कम्प्युटर के भन्ने हो, कम्प्युटर के भन्ने हो, कम्प्युटर प्रविधिबाट भन्, कम्प्युटर प्रविधिबाट जनगणना गरिएको, विक्रम सम्वत 2028 साल 7औँ, अनि कम्प्युटर प्रविधि भने चाहिँ कुन कम्प्युटर भन्दैला के, आइबिएम 1401 दोस्रो पुस्ताको कम्प्युटर, आइबिएम भनेको यो के, यसको फुल फर्म के हो छोडिदिनुहोस् न, त्यो सोधिरहने के हो होइन, यो कम्प्युटरको नाम हो, एउटा ब्रान्डको नाम हो सिद्धि, त्यो हामी चाहिँ उसमा आइसिडिएम पढ्छौँ, अहिले पढेर काम छैन, अहिले पढेर के काम यसको, ल यतिसम्म लेख्नु भने,
1911बाट सुरु भएको होइन रहेछ जनगणना। ओहो ल मार्नु भयो, अनि 11 भएपछि अहिले 78मा कसरी भयो? 1911बाट सुरु भएर त्यो जनगणना पहिला त्यो परम्परागत तरिकाले हुन्थ्यो, त्यो होइन कि त्यति बेला चाहिँ यो सेन्स गोसरा भन्ने अर्कै तरिकाले चाहिँ हुन्थ्यो, त्यो होइन है। नझोकिन्न साथीहरू, मैले जे पढाएको छु तपाईँहरूलाई सही पढाएको छु, सकेसम्म सही पढाउँछु, कहिलेकाहीँ मिस्टेक होला होइन, कहिलेकाहीँ मिस्टेक होला अलग हो, तर पढाउनु चाहिँ मैले सही नै पढाउँछु। ए हेर्नुहोस् है त, ठिक छ ल, अब राष्ट्रिय जनगणना 2078 सम्बन्धी विशेष गरी हेरौँ, ठिक छ। 12 राष्ट्रिय, भेरी इम्पोर्टेन्ट है साथीहरू, राष्ट्रिय जनगणना 2078, 2078 तर प्रकाशित कहिले? 12 ल भन्नुहोस् त, यसको प्रकाशित मिति कहिले भन्नुहोस् त? यो अस्ति सोधिसकेको, यो धेरै सोध्न सक्छ है, यो लोकसेवामा धेरै सोधिरहेको है, लोकसेवामा धेरै सोधिरहेको र शिक्षक सेवामा पनि सोध्न सक्छ, प्रकाशित कहिले? 79मा कि 78मै? ओ 79, 12, 10। सर हेड काउन्ट पछि चाहिँ नेपाली नेपालमा के हो भन, ए हेड काउन्ट पछि नेपालमा के भन्नुभयो तपाईँले? ल हेर्नुहोस् त एकछिन है त, हेड काउन्ट भनेको व्यक्ति गणना है, व्यक्ति गणना, व्यक्ति गणना भने जस जसको जसलाई देखिन्छ त्यो गणना भयो, एकदमै गहिराइले गएन, गहिराइले गएन के होइन, यस्तो भिडमा चाहिँ जसको जसको टाउको देख्यो त्यसलाई चाहिँ काउन्ट गर्यो, त्यो भित्र साना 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 पनि होला नि त होइन, त्यो भिडमा चाहिँ अरू पनि होला नि, साना साना पनि होला नि, जसको जसको टाउको देख्यो त्यति चाहिँ गणना गरेर गयो, त्यही रूपमा चाहिँ प्रस्तुत भयो है। हेड काउन्ट चाहिँ विक्रम सम्वत 1998 को जनगणनामा चाहिँ भएको हो भनेर चाहिँ, ठिक छ ल। राष्ट्रिय जनगणना 2078 बाह्र सम्बन्धी यसको चाहिँ अन्तिम प्रकाशित है, यसलाई चाहिँ अन्तिम प्रकाशित कहिले भयो त भने, अन्तिम नतिजा, अन्तिम प्रकाशित है, बुझ्नुहुन्छ, प्रकाशित कहिले भयो त, यसको टोटल्ली सबै तथ्याङ्क चाहिँ है, अन्तिम प्रतिवेदन प्रकाशित भन्नुहोस् अथवा अन्तिम प्रकाशित भन्ने बुझिहाल्नुहुन्छ। 2078को चाहिँ 2079 सालमा भयो है, अनि चैत चैत चैत्र भन्छ है, के भन्छ साथीहरू, चैत अनि 10 गते है, चैत्र पनि भन्छ, चैत पनि भन्छ होइन, चैत चैत 10 गते चाहिँ के भयो त, प्रकाशित भएको है, 10 गते प्रकाशित भएको। अब कसले प्रकाशित गर्यो त, कसले प्रकाशित गर्यो ल भनिदिनुहोस् त, प्रकाशित गर्ने सार्वजनिक गर्ने निकाय को? आइदिएला सराउला र भन्नु आउँछ, यस्तो कुराहरू आइरहन्छ ल भन्नुहोस् त, सार्वजनिक गर्ने निकाय त प्रकाशित गर्ने है, सार्वजनिक गर्ने निकाय, ठिकै छ लेख्नुहोस् लेख्नुहोस्, लेख्दैछौँ सर भन्नुभयो, लेख्नुहोस्, सार्वजनिक गर्ने निकाय, सार्वजनिक निकाय गर्ने निकाय भनेको चाहिँ राष्ट्रिय तथ्याङ्क विभाग अथवा राष्ट्रिय तथ्याङ्क कार्यालयबाट चाहिँ के भयो त, प्रकाशित भयो है त, राष्ट्रिय तथ्याङ्क, थोरै ह्यान्डराइटिङ चाहिँ गाह्रो पऱ्यो है साथीहरू तपाईँहरूलाई, तथ्याङ्क कार्यालय विभाग भन्दा पनि हुन्छ है त, कार्यालय भनेर लेख्नुहोस्, राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ के गर्यो त, प्रकाशित गर्यो है, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत चाहिँ मातहतमा रहने यो चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ के गर्यो त, अन्तिम नतिजा चाहिँ सार्वजनिक गर्यो, कहिले गर्यो त, 2079 साल सहित 10 गते भयो है त, र यसलाई चाहिँ हामी 12 भयो होइन, 12 भनिसक्यौँ हामीले है, जारी भएको नेपालको संविधानको सङ्घीय प्रणाली पश्चातको पहिलो पनि भनिन्छ है, तपाईँलाई झुक्याउन सक्छ, सङ्घीय अहिलेको के अरे संविधान भनेको सङ्घीय प्रणालीमा हो नि होइन, सङ्घीय प्रणालीमा भइसकेपछिको पहिलो हो यो, सङ्घीय प्रणाली प्रणाली पछिको पहिलो जनगणना भनेर लेख्नुहोस् है, पहिलो जनगणना, सङ्घीय प्रणाली भनेको अब यो तथ्याङ्क के अरे विभिन्न उसमा गए होइन, परदेशमा गए, 7 परदेशमा गए अनि यो विभिन्न संरचना भयो होइन, स्थानीय तह
प्रदेश र सङ्घमा गयो हो। त्यसपछिको सङ्घीय प्रणाली पछिको पहिलो गणना जनगणना भनेको चाहिँ 2078 हो, 12 है, ठिक छ। ल अहिलेको जनसङ्ख्या कति छ थाहा छ साथीहरूलाई? अब जनसङ्ख्या कुरा आयो, अहिलेको जनसङ्ख्या कति छ? अब हामी कुल जनसङ्ख्या भन्नुहोस् त, कुल जनसङ्ख्या, कुल जनसङ्ख्या कति, अनि महिला कति पुरुष कति? महिला कति पुरुष कति? अब महिला पुरुषको जनसङ्ख्या नघोक्नुहोस्, प्रतिशत घोक्नुहोस्, तर कुल चाहिँ जनसङ्ख्या घोक्नु पऱ्यो है, कुल चाहिँ जनसङ्ख्या घोक्नु पऱ्यो। हेर्नुहोस् देखिरहेको छ नि, कुल चाहिँ जनसङ्ख्या घोकेकै हुनु पऱ्यो, तर महिला र पुरुषको चाहिँ प्रतिशत घोक्नु पऱ्यो, त्यसको जनसङ्ख्या नघोकै हुन्छ, त्यति नसोध्ला है। 291, 64, 578 है। ल हेर्नुहोस् त, 291, 64, 578, 64 है साथी, 64, 578 हो कि होइन? 578, 64, 564 कति लेख्नु भएको छ? 29, 29, 16, 45, 78। अँ ल त्यति नै हो है, त्यति 29, 16, 45, 78 जनसङ्ख्या, कुल जनसङ्ख्या चाहिँ घोक्नै पर्यो है। ल कुल जनसङ्ख्या चाहिँ घोक्नै पर्यो। अब यो महिला र पुरुषका चाहिँ जनसङ्ख्या घोकिरहनु पर्दैन, मैले लेखाइन भने है, पुरुषको प्रतिशत कति, महिलाको प्रतिशत, प्रतिशतमा चाहिँ सोध्न सक्छ। ल महिलाको कति छ भन्नुहोस् त, महिलाको बढी कि पुरुषको बढी? महिला बढी कि पुरुष बढी? अहिले यहाँ पनि बहुमत महिलाकै होला साथीहरू, होइन? क्लासमा पनि महिलाको नै होला बहुमत है, महिलाको जनसङ्ख्या बढी। महिलाको कति त? 51.02% भने। अब पुरुषको कति होला घटाउनुहोस् त, पुरुषको कति त? 100 बाट 58, के अरे 100 बाट 2 घट्यो, 98 हो। अब यहाँ घट्यो कति त, 48 कि 47? 47 लेख्नु होला फेरि, 48 है, 48.98 चाहिँ के त, पुरुषको जनसङ्ख्या। महिलाको बढी 51.02, 51.02 र पुरुषको चाहिँ 48.98% है त। त्यो चाहिँ यसो घोक्नु होला, मात्र 3 को फरक छ है, 3 को फरक छ, यसमा चाहिँ 2 पोइन्ट समथिङको फरक छ, र यसमा हेर्दाखेरि 48, 3, 51 भनेपछि 3 को फरक भनेर, यसमा 2, 98 भनेर यसो सम्झिनु होला है त। ल यो चाहिँ यी दुईवटा पोइन्ट चाहिँ महत्त्वपूर्ण सोध्न सक्छ है। अब यसको महिला जनसङ्ख्या पुरुषको जनसङ्ख्या त्यो चाहिँ एकदमै डिपली चाहिँ त्यति नसोध्ला, ठिक छ, लेख्नुभयो। अनि अर्को महत्त्वपूर्ण के छ भने, लैङ्गिक अनुपात कति छ त अहिले चाहिँ, लैङ्गिक अनुपात? ल भन्नुहोस् त, लैङ्गिक अनुपात 51:48 छ नि होइन, लैङ्गिक अनुपात कति होला त, कति होला त? 95.... कति सजिलो छ हेर्नुहोस् त, यो चाहिँ 95.59, 59 ठिक छ, 95.59 छ, ठिक छ। ल 95.59। ल अर्को महत्त्वपूर्ण तपाईँलाई, जनसङ्ख्या वृद्धि दर कति छ साथीहरू, जनसङ्ख्या वृद्धि दर, जनसङ्ख्या वृद्धि दर पहिलाको भन्दा कम कि बढी? पहिलाको भन्दा कम कि बढी? 2068 को भन्दा कम छ है साथीहरू, 2068 को भन्दा कम हो, 2068 को भन्दा कम हो। 2068 कति थियो, 1.35 थियो समथिङ है, 1.35 होला सायद, 1.35। अहिले चाहिँ कति छ त, 0.92। यो धेरै सोधिरहेको है, यो धेरै सोधिरहेको, भेरी इम्पोर्टेन्ट हो यो, पहिलाको चाहिँ अब मैले लेखिनँ झुकिनु होला फेरि,
2068 को चाहिँ 1.35 थियो, त्यो पनि धेरै नलेख्नुहोस्, कति चाहिएको छ त्यति लेख्नुहोस्, धेरै लेख्यो भने डाटा हो अनि झुक्किन्छ क्या। अब यो वृद्धि दर सँगसँगै मैले तपाईँलाई यहाँनिर एउटा अर्को पोइन्ट के लेखेँ भने इम्पोर्टेन्ट, सबैभन्दा बढी वृद्धि दर भएको जिल्ला कुन होला भन्नुहोस् त, सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो, सबैभन्दा बढी। भोलि क्वेसन आउँछ नै साथीहरू यो जनसङ्ख्याबाट नै तपाईँको 1500 10-15 वटा क्वेसन आउँछ यो जनगणनाबाट, यो जनसङ्ख्याबाट। आज यही सिद्धे पनि ठिक छ, भेरी इम्पोर्टेन्ट यही हो, सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर। जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भनेछु त, जिल्ला है साथीहरू, जिल्ला जिल्ला यहाँनिर बढी, सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला, ल यहाँनिर जिल्ला भनेर थप्नुहोस् है, जिल्ला। जिल्ला कुन हो, केटिएम, काठमाडौँ, काठमाडौँ, काठमाडौँ भन्नु, वृद्धि दर भएको है, सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ कुन होला, क्लियर देखिएन सर भन्नु, देखे आएन र देखिनु त पर्ने हो, देखेन, हल्का जुम गरौँ है त, हो बल्ल आयो, बल्ल आयो साथीहरूको आन्सर, भक्तपुर हो नि, जनसङ्ख्या वृद्धि दर भएको के, धेरै वृद्धि दर भएको, पहिलाको तुलनामा अहिले चाहिँ वृद्धि दर बढी भएको, बढी वृद्धि भएको चाहिँ भक्तपुर हो। अब लेख्दाखेरि चाहिँ यता देखिन्छ है देखिन्न, देखिन्छ त है, ल भक्तपुर। कुन रे, भक्तपुर है साथीहरू, काठमाडौँ भन्नुभएको थियो, भक्तपुर, भक्तपुर कति दशमलव त, 3.35%, 3.35%ले बढी वृद्धि भएको, ल कम चाहिँ कुन ल भन्नुहोस्, सबैभन्दा बढी चाहिँ भक्तपुर रहेछ, सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला, जिल्ला है भक्तपुर, 3.35 है साथीहरू, 3.35 सबैभन्दा कम, ल सार्नु होला, सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर जिल्ला कुन भन्नुहोस् त, कुन, मनाङ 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 मनाङ, ए तपाईँले बुझ्ने भएन क्या साथीहरू, कम भएको जिल्ला भनेछु मैले, त्यो त कम भएको जनसङ्ख्या हो क्या, जनसङ्ख्या कम भएको जिल्ला हो, वृद्धि दर के 2068को भन्दा 2078मा, 2008 गण्डकी केटिएम के लेख्नुहुन्छ के लेख्नुहुन्छ, जुन जिल्लामा एकदमै ऋणात्मक थियो त्यो भनेको रामेछाप हो, रामेछाप, ल नपढायो भने त जाने, रामेछाप यसको चाहिँ माइनसमा थियो, हेर्नुहोस् घटेका थिए जनसङ्ख्या, माइनसमा थियो, माइनसमा छ, 1.67% माइनसमा पुगेको छ, त्यहाँ चाहिँ ऋणात्मक हो, मनाङ मुस्ताङ यिनीहरू भनेका चाहिँ के हुन्छ, कम जनसङ्ख्या भएको हो कि साथीहरू, कम जनसङ्ख्या भएको तर कम वृद्धि दर भएको हो, के कम वृद्धि दर भएको चाहिँ रामेछाप, सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर, वृद्धि दर भएको जिल्ला भक्तपुर, बुझ्नुभयो भएन, बुझ्नुभयो भएन, मैले के भनिरहेको छु तपाईँले के भन्नुभएको छ, वृद्धि दर भनेको 2078को तुलनामा, 2068को तुलनामा 2078मा वृद्धि बढी भएको भक्तपुर, बढी भएको चाहिँ भक्तपुर अनि कम भएको चाहिँ रामेछाप, भक्तपुर ठिक छ, 0.67 हो कि सर, 1.1 दशमलव है, 1 दशमलव यहाँ 1 छ नि त साथीहरू, 1 दशमलव माइनस 1 दशमलव हो, माइनसमा है साथीहरू, माइनसमा ऋणात्मक भएको, ऋणात्मक भएको, बुझ्नु पऱ्यो है साथीहरू, बुझ्नु पऱ्यो, बुझेन भने त पढेको कामै लागेन नि, सरर लेखाइदिएर पनि काम भएन, सरर लेखाएर पनि काम भएन, बुझ्नु पऱ्यो त्यति हो, ल ल अर्को पोइन्ट हेरौँ, ल अर्को मोटोले लेखौँ, ल
देखिन्छ होला। अब जनघनत्वको कुरा हेरौँ, अरू अरू क्षेत्र अन्तर्गत पछि हामी जानेछौँ है, पछि जाने जानेछौँ। जनघनत्व, जनघनत्व ल भन्नुहोस् त, नेपालको हालको जनघनत्व कति? 2078 अनुसार नेपालको जनघनत्व कति? जनघनत्व भनेको चाहिँ बुझ्नुहुन्छ नि, जनघनत्व है, नेपालको नेपालको कति त, प्रति वर्ग किलोमिटरमा बस्ने मानिसहरूको सङ्ख्या, प्रति वर्ग किलोमिटरमा मानिसहरू बस्ने बसेको सङ्ख्या चाहिँ, मानिसको सङ्ख्या कति त, कतिजना प्रति वर्ग किलोमिटरमा मानिस बस्नेहरूको सङ्ख्या चाहिँ कति त? 1.98। सुभाष महराज 1.98 लेख्नुभयो त, 198 है, 198 झुक्किनुभयो होला, प्रति वर्ग किलोमिटर, किलोमिटर 1 किलोमिटरमा 198 जना, बुझ्नुभयो, 198 जना। 2068 को अनुसार 180 थियो, 2068 को अनुसार 180 थियो। अनि जनघनत्व अहिले नेपालको चाहिँ कति छ त, 198 छ। जनघनत्व भनेको चाहिँ प्रति वर्ग किलोमिटरमा मानिस बस्ने मानिसहरूको सङ्ख्या, 198 है त, बुझ्नुभयो नि? बुझ्यो कि बुझिएन? हामीलाई सोध्ने भनेको यस्तै हो कि, इम्पोर्टेन्ट। ल त्यसो भए सबैभन्दा बढी जनघनत्व भएको, अब तपाईँले अघि नै अघि धेरैजनाको एन्सर आएको थियो जनघनत्वकै कुरा गर्दा, जनघन सबैभन्दा बढी, सबैभन्दा बढी जनघनत्व भएको जिल्ला ल भन्नुहोस्, घनत्व भएको जिल्ला कुन? ल ल अब बढी, अब भन्नुहोस् ल। हो अब साथीहरूको सरल एन्सर आयो, 9:30 बजेसम्म पढ्ने है साथीहरू, सर 10 बजेसम्म पढाउन भन्नुभएको थियो, आज हामी 9:30 बजेसम्म त पढ्छौँ पढ्छौँ। सबैभन्दा बढी जनघनत्व भएको जिल्ला काठमाडौँ, कति छ नलेख्नुहोस् है, काठमाडौँ, काठमाडौँ केटिएम, पहिला काठमाडौँ नडौ लेखिन्थ्यो होइन, पछि अनडौ भयो, अहिले अण पनि हट्यो, काठमाडौँ भनेर लेखिन्छ जस्तो लाग्यो, अचम्म छ है। अनि सबैभन्दा कम जनघनत्वको, ल अब तपाईँको एन्सर आयो, सबैभन्दा कम जनघनत्व अथवा कम जनसङ्ख्या भएको जिल्ला कुन हो भन्नुहोस् त, कुन हो त, मनाङ, मनाङ हो है। यसमा यसको चाहिँ लेखिराख्नुहोस्, 3 जना प्रति वर्ग किलोमिटर, 3 जना प्रति वर्ग किलोमिटर है, मनाङमा 3 जना होइन, 3 जना प्रति वर्ग किलोमिटर हो, 1 किलोमिटरमा 3 जना बसोबास गर्छन्। अनि सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन होला, सबैभन्दा के छ, थाक्नु त भएको छैन, बढी जनघनत्व भएको जिल्ला थाक्नु भएको छ कि छैन साथीहरू भन्नुहोस् है, प्रदेश कुन हो त, सबैभन्दा बढी जनघनत्व भएको प्रदेश हो, मधेस, मधेसमा धेरै छन् नि होइन, मधेस। अनि कम चाहिँ कुन होला ल भन्नुहोस्, क्षेत्रफल कम जनसङ्ख्या बढी मधेसमा, त्यही भएर मधेसमा चाहिँ बढी जनघनत्व भयो। अनि सबैभन्दा कम भएको प्रदेश कुन त, कर्णाली, अब कर्णालीमा क्षेत्रफल पनि बढी जनसङ्ख्या कम, ठिक छ, त्यो भित्रका यदि धेरै यतिजना उतिजना भनेर त्यो धेरै लेखिरहनु परेन है, धेरै डाटाहरू देख्यो भने टाउको दुख्छ होइन, तर सोध्ने भनेको यति नै हो कि, त्यो भित्रभित्र सोध्दैन शिक्षा सेवामा। ल अब यो भित्रभित्र कति कुन कुन प्रदेश सबै मैले लेखिनँ है साथीहरू, ल अस्ति एउटा प्रश्न सोधेको थियो कता कता होइन, प्रासमा हो कि कता, गण्डकी 500मा हो कि कता कता सोध्यो, देखेँ जस्तो लाग्यो मैले फेसबुकमा। हेर्नुहोस् त एउटा प्रश्न महत्त्वपूर्ण छ, 2078 अनुसार परिवारको सङ्ख्या कति थाहा छ, परिवारको सङ्ख्या आउनु सक्छ है साथीहरू, किनभने यस्ता विभिन्न प्रश्नहरू सोसल मिडियामा देखिरहेका हुन्छन्, आइरहेका हुन्छन् हो, तिनीहरूका आधारमा चाहिँ प्रश्न निर्माणकर्ताले चाहिँ ठ्याक्कै दिमागमा गएको हुन्छ, त्यही आउन सक्छ के हो त नि, कति हो त, 66, 66, छैन छैन छैन,
छैन छैन भन्दाखेरि छ छ छ है, अनि छैन न न भन्दा भन्दा 9 3 7 है त, 9 3 7 66 66 9 3 7 परिवार सङ्ख्या, नेपालको हाल परिवार सङ्ख्या चाहिँ यति छ 66,66,937 परिवार सङ्ख्या है, ठिक छ। सबैभन्दा बढी परिवार सङ्ख्या भएको जिल्ला रौतहट, सबैभन्दा कम भएको जिल्ला दोलखा, लेख्नुहोस् सबैभन्दा बढी परिवार सङ्ख्या भएको, परिवार सङ्ख्या रौतहट, रौतहटको अर्को पनि छ है यसको उपमा, ल भन्नुहोस् त रौतहटको अर्को उपमा के हो मुख्य गरेर जनगणनासँग सम्बन्धित, सबैभन्दा कम साक्षरता हो सङ्गीता बराल, गुड, कम साक्षरता भएको भने रौतहट जिल्ला हो र सबैभन्दा बढी परिवार सङ्ख्या भएको भने रौतहट रहेछ है, परिवार सङ्ख्या, परिवार सङ्ख्या ए परिवार सङ्ख्या भएको र कम भएको चाहिँ परिवार सङ्ख्या अथवा आकार भएको भनेर बुझौँ, सबैभन्दा कम परिवार सङ्ख्या भएको चाहिँ दोलखा, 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 ठिक छ साथीहरू, ल इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै लेखेँ है, धेरै लेखिनँ मैले, ल अब हामी चाहिँ नगरपालिका गाउँपालिकासँग सम्बन्धित रहेर जाउँ है त, नगरपालिका गाउँपालिका सम्बन्धी जानेछौँ, महत्त्वपूर्ण छ यो। स्थानीय तह अनुसार जनसङ्ख्या वृद्धि दर, सबैभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका कुन होला, सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर हो होइन, जनघनत्व भएको काठमाडौँ हो, सबैभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका कुन होला, ल भनिदिनुहोस् त, ल भनिदिनुहोस् त साथीहरू, अब हामी विशेष गरी स्थानीय कन्टिन्यू गयौँ है त साथीहरू, कन्टिन्यू गयौँ, तपाईँलाई लेख्न पनि सजिलो, मलाई लेख्न पनि सजिलो, सबैभन्दा बढी जनसङ्ख्या भएको नगरपालिका कुन, सबैभन्दा बढी नगरपालिका स्थानीय तह अनुसार है, स्थानीय तह अनुसार है, स्थानीय तह अनुसार भन्नु, मैले यहाँनिर लेखेँ, यहाँनिर लेखेँ है साथीहरू, तपाईँहरूले झुक्किनु भयो होला, स्थानीय, स्थानीय तह अनुसार सबैभन्दा बढी बढी जनसङ्ख्या भएको नपा, काठमाडौँ, काठमाडौँ हो, काठमाडौँ हो, ठिक छ, काठमाडौँ है, देखिरहेको छ कि छैन साथीहरू भन्नुहोस् त, देखेछ, देखेछ होला है, देखेको छैन भन्नु होला, काठमाडौँ स्थानीय तह अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएको नपा नगरपालिका काठमाडौँ, त्यो नगरपालिकाभित्र पर्यो कि, नगरपालिका काठमाडौँ महानगरपालिका हो नि त, महा पो हो त, नगरपालिका त नगरपालिकै हो नि, अनि सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका कुन ल भनिदिनुहोस् त, स्थानीय तह अनुसार, तह अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको नपा, स्थानीय तह अनुसार भन्यो भने है यो फरक पर्छ, फेरि नगरपालिका सबैभन्दा कम के अरे जनसङ्ख्या भएको नगरपालिका कुन हो भनिदियो भने त्यो फरक पर्छ, फेरि कम भन्यो भने स्थानीय तह अनुसार भन्यो भने स्थानीय तहका सबै तह छन् नि, नगरपालिका महानगरपालिका यी सबै स्थानीय तह हुन् त होइन, तिनीहरूमध्ये सबैभन्दा कम नगरपालिका कम भएको होइन, गाउँपालिका नगरपालिका होइन तिनीहरूमध्ये चाहिँ सबैभन्दा बढी भएको काठमाडौँ, सबैभन्दा कम भएको चाहिँ ठुलीभेरी, कुन त ठुलीभरि है साथीहरू, ठुलीभेरी, ठुलीभेरी नगरपालिका, ठिक छ, लेख्नुभयो
आज थाकिन्छ। ल अब सबैभन्दा धेरै जनसङ्ख्या भएका पाँचवटा नगरपालिकालाई सर्टकटमा लेखौँ, क्रम कुन ठिक छ भनेर आइदिएला के है। ल सबैभन्दा धेरै जनसङ्ख्या भएका पाँचवटा नगरपालिका थाहा छ, थाहा छ सर, अब कसरी लेख्ने भन्नु होला। ल हेरौँ, सबैभन्दा कम जनसङ्ख्या भएका, कम जनसङ्ख्या, पहिला धेरै लेखौँ है त सायद एकछिन है त। सबैभन्दा धेरै अथवा बढी धेरै जनसङ्ख्या भएका नपा। ल धेरै जनसङ्ख्या भएको नपा, धेरै, पहिलो त काठमाडौँ भइहाल्यो होइन, पहिलो एक नम्बरमा चाहिँ काठमाडौँ भइहाल्यो, काठमाडौँ, काठमाडौँ, ल काठमाडौँ। दुई नम्बरमा कुन होला ल त्योभन्दा ठुलो, पोखरा होला नि होइन, पोखरा, पोखरा। अनि त्यसपछि नगरपालिका भनेको महानगर सबै पर्यो है त्यसमा, भरतपुर, ललितपुर, भरतपुर, ललितपुर र पाँचमा वीरगन्ज। कहिलेकाहीँ यो सोधिदिन सक्छ कि साथीहरू, यो पाँचवटा कुन क्रम सही छ, कुन क्रम हो ठिक हो भनेर पनि आइदिन सक्छ है, त्यही भएर वीरगन्ज ठिक छ। अब यसलाई कसरी सम्झिने भने, कापो ब लबी भनेर सम्झिने। अब के धेरै यसमा के सूत्र बनाउने होइन साथीहरू है, धेरै सूत्र बनाउने होइन, यो चाहिँ हामीले के धेरैको लेख्यौँ है त, यता कमको लेखौँला। त्यसको सर्टकटमा एउटा सूत्र के लेख्नु छ भने, सूत्र कापो भ लबी भनेर, कापो, कापो भ लबी, भ लबी ठिक छ, कापो भ लबी भनेर, कापो भ लबी। का भनेको काठमाडौँ, पो भनेको पोखरा, भ भनेको भक्तपुर पनि हुनसक्छ तर भरतपुर हो है, भक्तपुर पनि हुनसक्छ तर भरतपुर हो। अनि कापोको भर परेन लबी भनेर सम्झिनु भयो, कापो भ लबी भनेर, ल भनेको ललितपुर, बी भनेको वीरगन्ज ठिक छ। यी सबै महानगरपालिका नै हुन् है, महानगरपालिकामा नै बढी हुने भने, जनसङ्ख्या त नगरपालिका भन्दा महानगरपालिकामा बढी हुने नै भयो, यी सबै महानगरपालिका नै हुन् ठिक छ। सबैभन्दा ठुलो के अरे जनसङ्ख्या आधारमा सबैभन्दा ठुलो महानगरपालिका भन्यो भने काठमाडौँ हो, क्षेत्रफल आधारमा पोखरा हो होइन। अब नगरपालिका सबैभन्दा धेरै जनसङ्ख्या भएको नपा कुन हो भन्यो भने काठमाडौँ नै हो, सबैभन्दा धेरै जनसङ्ख्या भएको महानगरपालिका कुन हो भन्यो भने काठमाडौँ नै हो। नगरपालिका भन्दा त का मा के अरे उसमा बढी नै हुने भयो होइन, महानगरपालिका उपमा हुने भयो, उपमाको भन्दा महानगरपालिकामा हुने भयो ठिक छ। अब कम भएको मैले लेखेँ यता, यो हामीले बढी लेख्यौँ, अब यता सबैभन्दा धेरै पछि सबैभन्दा कम, सबैभन्दा कम जन भएका, कम जनसङ्ख्या, भएका नपा ठिक छ। यसरी लेख्दाखेरि तपाईँलाई पढ्न सजिलो हुन्छ होला, यता सार्नुभयो होला नि साथीहरू। अघि हामीले ठुलो भेरी भनिसक्यौँ नि होइन, ठुलो भेरी, ठुली भेरी भनी त भनिसकेका छौँ कि छैनौँ, ठुली भेरी भनिसक्यौँ होइन। ल लेख्नुहोस् त, पहिलोमा, पहिलोमा लेख्नुहोस् ठुली भेरी, अनि त्यसपछि कुन होला साथीहरू भन्नुहोस् त। ठुली भेरी यो पनि नगरपालिका हो, नपाको कुरा गरेका छौँ होइन, नपा भनेपछि नगरपालिका, नगरपालिका भनेपछि नगरपालिका, अनि त्यसपछि चाहिँ उपमहानगरपालिका,
अनि त्यसपछि महानगरपालिकालाई पर्ने भए, नपा मध्ये सबैभन्दा कम जनसङ्ख्या भएको ठुलीभेरी, सबैभन्दा बढी भएको काठमाडौँ है, अनि ठुलीभेरी नगरपालिका कहाँ पर्छ? डोल्पामा पर्छ है। अनि त्यसपछि त्रिपुरा सुन्दरी, त्रिपुरा सुन्दरी के छ, भोक लाग्यो कि यो साथीहरूलाई? त्रिपुरा सुन्दरी अनि माधी लाली, माधी अनि चारमा लाली गुराँस, अनि पाँचमा कुन हो भन्नुहोस् त सर? माथिको पनि देखाउन भन्नुभएको छ, माथिको कताको झुक कताको देखाउने साथीहरू फेरि? ल अर्को चाहिँ धर्मदेवी है, धर्मदेवी यो चाहिँ ठुलीभेरी चाहिँ डोल्पामा पर्छ है, अरू लेखिनँ मैले, यो डोल्पामा लेखेँ किनभने सोधिरहन्छ। ठुलीभेरी सबैभन्दा कम जनसङ्ख्या भएको नपा भने, अब यसलाई कसरी सम्झिने के छ? आउँछ त, याद गर्नुभयो? यो त कापो भलबी भनेर सम्झिनु भयो, कापो भलबी भनेर है, लभली लभली भनेर सम्झिनु होला, लभी लभी भइहाल्यो। अनि यसलाई अब यसलाई कसरी सम्झिने, यसलाई पनि सम्झिनु पऱ्यो नि है। ठुली सुन्दरी लाई माग्न गएका होइन, लाली लगाएर के भयो त, यसो सम्झिने के साथीहरू है, ठुली सुन्दरी भनेर सम्झिनु न, ठुली सुन्दरी भनेर त्रिपुरा, ठुली सुन्दरी भनेर है त सम्झने, कसरी सम्झिने? ठुली सुन्दरीलाई माग्न गएका, माग्न भने चाहिँ माधी के, माग्न भनेको चाहिँ माधी, माग्न भनेको चाहिँ माधी नगरपालिका सङ्घवा सभा, माधी माधी भनेको माग्न गएका भनेर है। बिहेमा माग्ने चलन छ नि होइन, माघी विवाह, अहिले त छैन होला। ठुली सुन्दरी, ठुली सुन्दरीलाई के गर्न गए त, माग्न गएका, लाली लगाएर, लाली माग्न गएका, लाली देवी भनेर है त, माग्न गएका लाली धर्मदेवी। ल सम्झने कसरी त, ठुली सुन्दरीलाई माग्न गएका लाली देवी भनेर, अब सम्झिनुहुन्छ? ठुली सुन्दरीलाई माग्न गएका लाली देवी, लाली धर्मदेवी भनेर सम्झिनु भयो, लाली धर्मदेवी के छ, देखेको छ कि छैन भन्नुहोस् है। अब 10 मिनटमा सक्छौँ हामी, बुझ्नुभयो, सम्झिनु भयो, अब सम्झिन्छ? ठुली सुन्दरी सानी पनि होइन है, ठुली सुन्दरीलाई माग्न गएका को गएका त, को गएका, लाली धर्मदेवी के, लाली लगाएर धर्मी देवी गएको रहेछन् भनेर बुझ्नु सिद्ध, ठिक छ? ठुली सुन्दरीलाई माग्न गएका लाली लगाएर धर्मदेवी, अनि कापो भलबी भनेर सम्झिने, कापो भलबी। ल यो भयो नपाको। अब हामी गापामा जाने, अब कहाँ जाने त, गापामा जाने। ला सबैभन्दा धेरै गाउँपालिका भयो के अरे, धेरै जनसङ्ख्या भएको गापा कुन हो साथीहरू भन्नुहोस् त? सबैभन्दा धेरै जनसङ्ख्या भएको गापा कुन हो त? बैजनाथ, बैजनाथ है, गाउँपालिका चाहिँ साथीहरू, गाउँपालिका बैजनाथ हो, सबैभन्दा धेरै जनसङ्ख्या भएकोलाई चाहिँ, भएको जन के अरे भएको चाहिँ गाउँपालिका बैजनाथ, अनि सबैभन्दा कम भएको चाहिँ नार्पा भूमि हो, नार्पा भूमि है। ल अब यसको पाँचवटा लेखाउँ है त साथीहरू, सबैभन्दा बढी जनसङ्ख्या गापा भनेर लेख्नुहोस्, अनि यहाँ सबैभन्दा कम जनसङ्ख्या,
भएका जाता पाँचवटा है, पाँचवटा लेख्दैछौ। पहिलो त एउटा त सम्झिनै पर्यो, कम र बढी सम्झिनै पर्यो होइन, त्यति नसम्झे त्यो के अरे सम्झे पाँच पाँचवटा सम्झिने, नसम्झे सबैभन्दा कम कुनु बढी कुनु है, गापामा नपामा। ल अब सबैभन्दा बढी जनसङ्ख्या भएको चाहिँ कुन त, बैजनाथ एक नम्बरमा, बैजनाथ बैजनाथ गाउँपालिका है, यो चाहिँ बाँकेमा पर्छ, बैजनाथ बैजनाथ है नाथ हो, यो चाहिँ बाँकेमा पर्छ साथीहरू। अनि सबैभन्दा त्यसपछिको दोस्रो नम्बरमा, सबैभन्दा दोस्रोमा है, पहिलोमा चाहिँ बैजनाथ सबैभन्दा बढी भएको हो, बैजनाथ गाउँपालिका मध्ये है, नपा भनेको सबै उपर अनि के अरे महा नपा सबै माथि आइसक्यो, सबैभन्दा बढी जनसङ्ख्या भएको गापा बैजनाथ। दोस्रो चाहिँ राप्ती सुनारी, अघि साथीहरूले भन्नुभएको थियो राप्ती सुनारी चाहिँ सेकेन्ड, राप्ती सोनारी। अनि तेस्रोमा कुन होला साथीहरू, खजुरा, खजुरा अनि मायादेवी। ल यसको पनि सम्झिने तरिका भन्नुहोस् है, अनि गैडहावा, गैड हवा, हवा के गैड हवा हवा, सुदूरपश्चिमको लोकल लोकल भाषामा हवा भनेको के हो साथीहरू, थाहा छ कोही हुनुहुन्छ सुदूरपश्चिमको हवा भनेको के हो त, गैडा गैडा हवा सर, बुकमा त बैजनाथ दुई नम्बरमा छ त भन्नुभयो, हो र त्यस्तो हो र, त्यस्तो नहोला सायद, यहाँ त मिस्टेक भएको होला, सम्झेला छु सर भन्नु, हवा भनेको के हो भन्नुहोस् त, सुदूरपश्चिमेली लोकल भाषामा चाहिँ डुडेलतिर भयो होइन, हवा भनेको के त, हावालाई हवा भन्छ नि कि, त ए यो नै होला, यसो हेर्नु होला है त, कन्फर्म गर्नु होला, मैले चाहिँ यो नै लेखाएँ, अरू कुनै त्यस्तो भएको छ भने हेर्नु होला, बैजनाथ नै बाँकी सबैभन्दा बढी होला, राति सुनारी खजुरा मायादेवी गैडा हवा, ठिक छ, हवालाई हावा। ल अब यता अब यसको के अरे सम्झिने हेरौँ, के छ साथीहरू निधाउनु भयो भने सम्झिनुहुन्न, कसरी सम्झने, निधाउनु भयो भने त सम्झिँदैन, निधाउनु भएको छैन भने सम्झिन्छ। ल के लेखौँ साथीहरू एकछिन है त, भनेर सोच्न दिनुहोस्, ल मेट्नु पर्यो, ब भनेको थाहा छ नि, ब भनेको बझै, के लेख्नुहोस् भने ब भनेको बझै, बझै बझै भनेको थाहा छ नि साथीहरू है, बझै भनेर यस्तो हुन्छ क्या, बझै राति, राति भनेको राति, हजुरा हजुरा भनेको त्यहाँ खाने कुरा हुन्छ के, हजुरा बझै राति हजुरा, बझैले राति भन्नु पऱ्यो है साथीहरू, मैले सम्झिने है तपाईँहरूले यहाँनिर यसो बुझ्नु होला केही छैन, बझैले राति यहाँनिर ले भनेर लेख्नुहोस् है, बझैले राति खजुरा माया गरेर, माया यसलाई के लेख्ने हो, गैड हवा भने चाहिँ गैड हवा, माया गरेर यो लेखिने है साथीहरू, त्यसपछि उयो ठ्याक्कै मिलाउन सकिनँ, अनि माया गरेर अब गइन भन्ने चाहिँ, अब सामान्यतया हाम्रो नेपाली उता चाहिँ गइन भन्ने पनि भयो है त, ल गइन गइन भने चाहिँ यसरी लेखौँ, गइन गइन गई भन्ने त्यो गैडवा भयो, यसरी सम्झिने अप्सनमा दिने हो साथीहरू है, हो बैराखमा गैडा, हो बैराखमा गैडा, त्यो बैराखमा गैडा त्यो राख्यो भने हुन्छ, बैराखमा गैडा त्यो गरे पनि हुन्छ, ठिक छ।
अधा बजे राति खजुरा के अरे बजे राति खजुरा माया गरेर गइन् भनेर, खजुरा ल्याएर माया गरेर गइन् भनेर माया दिएर गयो। ठुलो गापा राति सुनारी बाँके, सानो गापा चाहिँ नार्फुङ मनाङ हो सर भन्नु हो र, त्यस्तो हो र। एकचोटि यसलाई कम्फर्म पछि गरौँ है त। अनि बैजनाथ जस्तै लेखेँ मैले, बैजनाथ जस्तै लाग्यो। त्यस्तो हो भने चाहिँ यसो हेर्नु होला, कहिले केही यसो झोकिएको पनि हुनसक्छ। त अब सानो हेरौँ है साथीहरू, यसको सानो हेरौँ, ठिक छ? यति लिउँ, यसो सम्झिने हो, ठिक छ? यो आइदियो भने भनेर। अब ल, अर्को चाहिँ नार्पा। नार्पा भूमि भनेको चाहिँ यहाँ कहाँ पर्छ यो नार्पा भूमि? ए, नार्पा भूमि गाउँपालिका, यो चाहिँ मनाङमा पर्छ। हो सर, म पनि पिक पठाउँछु बट पिक सेन्ड गर्न मिलेन रहेछ। ए, ठिकै छ, ल ठिकै छ। त्यसमा भयो भने यसो झुक्यौँ, झुक्यो भने भोलि चाहिँ कन्फर्म गरौँ ल, ठिकै छ। नार्पा, त्यसपछि यो चाहिँ मनाङमा पर्छ है, मनाङमा पर्छ। अनि त्यसपछि त्यसपछि चाहिँ चामी नाच, चामी नाच भनेर चामी। अनि तेस्रोमा कुन पल्ला साथीहरू भन्नुहोस् त, त्यस सम्बन्धी चाहिँ अहिले के अरे लास्टमा पनि हेरौँ है त। लो घेकर, लो घेकर। अनि चारमा छ लोमथाङ र लोमथाङ है साथी, लोमथाङ, लोमथाङ हो कि लोम, लोमथाङ, लोमथाङ। अनि त्यसपछि मनाङ, मनाङ के छ है, मनाङ डिस्याङ हो कि के छ, मनाङ डिस्याङ भन्ने मनाङमै पर्छ होइन। मनाङ डिस्याङ, लोमथाङ गाउँपालिका, अनि मनाङ डिस्याङ गाउँपालिका, लोघेकरको के अरे यो दामोदर कुण्ड भन्ने लोघेकर भनेर चाहिँ बुझिहाल्नुहुन्छ। यो माथिको त लोमथाङ भयो होइन, लोमथाङ भयो होइन, थोम लोम, लोमथाङ भयो। अनि मनाङ, मनाङ डिक्स्याङ हो कि के छ, ए सर धेरै भयो भन्नुभएको छ। लास्ट लास्ट सिद्ध दिन लाग्यो कि, लास्ट लास्ट सिद्ध दिन लाग्यो ल, यति लेखौँ है त। ल, नाच नाच भन्ने होइन, नाच भनेर, नाच भन्ने नार्पा, च भन्ने चामे, लो भन्ने चाहिँ नाच, कर लगाएर लथ्याङ पस्याङ भरेर नाच भनेको है त। यसो सम्झिनु होला, यो धेरै मैले गरिनँ, करै गरिनँ। अब मैले तपाईँलाई एउटा महत्त्वपूर्ण अर्को के छ भने, तपाईँले लेख्नै पर्ने एउटा पोइन्ट के छ भने साथीहरू, है सबैभन्दा कम भएको वृद्धि दर, सबैभन्दा कम भएको रामेछाप, सबैभन्दा बढी भएको भक्तपुर, है रामेछाप लगायत अन्य 5वटा जिल्लामा, अन्य धेरै जिल्लामा चाहिँ ऋणात्मक भएको थियो। यो सम्झिनु होला ल, ठिक छ साथीहरू। एक दिन धेरै हुँदा नि बिर्सिन्छ सर, होइन रमाइलो छ, के को बिर्सिने हो। ल त्यसो भए मैले तपाईँलाई अब यो साक्षरताको कुराहरू शिक्षामै पढ्ने हो होइन, शिक्षा के अरे पछि पढ्छौँ हामी, शिक्षा भन्ने एउटा टपिक आउँछ अर्कोमा, त्यसैमा पढ्ने हो। अनि यसमा थुप्रै छुटेको भनेको चाहिँ हामीलाई आउन सक्ने भनेको त्यस्तो खासै चाहिँ अब चाहिँ छैन जस्तो लाग्यो। हो एउटा एक दुईवटा पोइन्ट लेखौँ है, भोक पनि लाग्यो, ए खाना पनि न खानु खानु भएको छैन होला, एक दुईवटा मात्र मात्र लास्ट है। लास्ट एउटा के छ भने, विवाहको औसत उमेर कति होला भनिदिनुहोस् त ल। विवाहको औसत उमेर भनेर इम्पोर्टेन्ट है, नोट भनेर लेख्नुहोस्। विवाहको, विवाहको औसत उमेर कति हो त ल भन्नुहोस् त, औसत उमेर कति वर्ष विवाहको, ल 2078 अनुसार पुरुषको 21, महिलाको 18, पुरुषको 21 हो, महिलाको 18 हो है। तर विवाहको कम्बाइनमा विवाहको औसत उमेर भनेको चाहिँ 19 हो, 19 वर्ष। अनि पुरुषको चाहिँ, पुरुषको 21, महिलाको चाहिँ 18,
18। अनि अर्को नोटमा मैले अर्को के लेखेँ भने प्रजनन दर, प्रजनन दर उमेर भनेर, प्रजनन उमेर भनेर है, रिप्रोडक्टिभ एज भनेर, प्रजनन एज के अरे प्रजनन उमेर भनेर, थाहा छ? प्रजनन उमेर भनेको चाहिँ कति त, 15 देखि 49। अनि सक्रिय जनसङ्ख्या, सक्रिय जनसङ्ख्या भनेर कति कति वर्षको लागि मानिन्छ, कति वर्षदेखि कति वर्षको लागि सक्रिय जनसङ्ख्या, के सक्रिय र निष्क्रिय भन्छ नि होइन, आर्थिक रूपले सक्रिय जनसङ्ख्या भनेर, 15-60 कि 15-59, 15-60 कि 15-59, ल ठिक छ, 15-59 होला है साथीहरू, 15-59 होला, आर्थिक रूपले सक्रिय, सक्रिय भनेर लेखौँ भइहाल्यो है त, सक्रिय उमेर भनेर लेखौँ, सक्रिय उमेर भनेको चाहिँ 15-59, 15-59, 60 भने त वृद्ध लागिसक्यो, 60 पुग्यो, 60 पढेको हो सर भन्नुभयो, हो र 15 जस्तो लाग्यो, 15-59 जस्तो लाग्यो, होइन 60 पुग्यो त वृद्ध एज भइहाल्यो, सक्रिय उमेर भने चाहिँ 59सम्मको हो कि भन्ने भयो, इन्टरवल चाहिँ 15-60 हो तर उमेरै चाहिँ 59 हो भन्नु हो कि, 15-60 भने चाहिँ 60 परेन 59सम्म हो भन्ने हुन्छ कि जस्तो लाग्यो है, ल इम्पोर्टेन्ट यति नै हो साथीहरू है, 60 त वृद्धमा गइहाल्यो, ल इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ यति यति नै हो जस्तो लाग्यो जनगणनामा। अब छुट्यो बसाइसराई र नगरपालिकाको, त्यसमा एकदमै धेरै कुरा छैन, यो ज के अरे नगरपालिका बन्न कति जनसङ्ख्या चाहिन्छ होइन, त गाउँपालिका बन्न कति जनसङ्ख्या चाहिन्छ, महानगरपालिका बन्न कति जनसङ्ख्या चाहिन्छ, त्यो कुरा हो सोध्न सक्ने इक्जाममा। अनि बसाइसराईबाट आप्रवास के अरे होइन के अरे आन्ने आउने आन्तरिक दर के अरे बाह्य दर के अरे अन्तर्राष्ट्रिय होइन बाह्य बसाइसराई आन्तरिक बसाइसराई सामान्य सामान्य कुराहरू छन्, त्यसलाई चाहिँ यसो कुनै बेला चाहिँ नोटमा अर्थात् रिभिजन गरौँला। भोलि चाहिँ तपाईँहरूलाई युनिट टेस्ट, सर हामीले पढ्यो कुन युनिट हो भन्नुभयो, यो युनिट चाहिँ विज्ञान तथा प्रविधि भन्ने होला सायद है, के छ साथीहरू भन्नुहोस् त, त्यो विज्ञान तथा प्रविधि भन्ने होला, ठिक छ? आजको क्लास के कस्तो लाग्यो भन्नुहोस् त ल, आजको क्लास के कस्तो लाग्यो, के बुझ्यो कि बुझेन होइन, उपलब्धि भयो कि भएन भन्ने कुरा त भोलि युनिट टेस्टमा पनि थाहा हुन्छ, सही भने योभन्दा अगाडि मैले नै यो जिके पढाएको केही साथीहरू हुनुहुन्छ होला होइन, निमाविमा निमाविको लागि दिनेश सरले पढाउनु भयो, पछि चाहिँ मैले नै प्राविको लागि पढाएको हो होइन, अब यस्तो हो, अब म एकचोटि सर र देखाउन सर भन्नुभयो हा, भिडियो भोलि यसो हेरेर चाहिँ राम्रोसँग चाहिँ हेर्नु होला है साथीहरू, अब यस्तो हुन्छ, अब शिक्षाको लागि त रुगेश सर भइहाल्नु भयो, शिक्षाको लागि त रुगेश सर मजाले पढाइहाल्नुहुन्छ होइन, कुनै चिन्ता छैन, हल्का चिन्ता भनेको यो जिकेको लागि हो क्या साथीहरू, जिकेको लागि कस्तो हुन्छ भने जिकेको लागि अब टिचरहरू पनि सबैमा बिजी बिजी हुने, सबै ठाउँ बिजी हुने जिकेको लागि, एक्सपर्ट टिचरहरू आफूले खोलेर बसेका छन् अनि अब टिचरहरू ल्याउँदाखेरि हल्का समस्या हुने, के भयो साथीहरू एकछिन है, यसलाई समात्न गाह्रो छ, यस्तै हो, नत्र यसलाई सेभ गर्न मिल्छ, कस्तो कस्तो गर्न मिल्छ म राखिदिउँला होइन, यसलाई सेभ गर्न मिल्छ हेर्नुहोस्, सेभ गरेर म तपाईँलाई उसमा सिस्टममा राखिदिउँला, अथवा यसको चाहिँ तपाईँले नोट पनि पाउनुहुन्छ, मलाई सर यो जिकेको लागि 12 जना टिचर, फेरि 12 जना टिचर राम्रो लागेन मलाई, के भन्नुभयो, बुझिनँ है बुझिनँ, 12 जना त होइन, 12 जना त छैनन् है टिचर त, हाम्रो 12 जना त, 12 जना टिचर त छैनन् हेर्नुहोस्,